नेपाल र बीच अन्तर्देशीय विद्युतीय भुक्तानी सेवा सुरु गर्न प्राविधिक पूर्वाधार विकास तथा इजाजत लिनका लागि कानूनी संरचना बनाउने बारे छलफल सुरु भएको अधिकारीहरूले बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा गत साता दुई देशका प्रमुख विद्युतीय भुक्तानी सेवा बीच एउटा समझदारी पत्रमा हस्ताक्षर भएको थियो तर अहिलेकै अवस्थामा पछिल्लो समझदारी अनुसार नेपाल र भारत बीच विद्युतीय भुक्तानी सेवा यो मितिबाट शुरू हुन सक्छ भन्ने अवस्था नरहेको अधिकारीहरू बताउँछन् समझदारी अनुसार अब सबैभन्दा पहिले प्राविधिक रूपमा यी दुई सेवा प्रदायकहरू एक आपसमा जोडिनुपर्ने हुन्छ त्यसअघि दुई पक्षले व्यापारिक अवधारणा बनाउने र नियामक निकायले तोकेका प्रावधानहरू लागू गर्ने संरचना बनाउनेछन् व्यापारिक अवधारणामा त्यसरी गरिने भुक्तानीका क्रममा सेवाग्राहीले कति सेवा शुल्क वा अन्य खाले शुल्क तिर्नुपर्छ भन्ने निर्धारण हुनेछ त्यस्तै ते नेपालतर्फ नेपाल, नेपाल राष्ट्र ब्याङ्क र रा भारततर्फ रिजर्भ ब्याङ्क अफ इण्डियाले तय गरेका दैनिक वा मासिक भुक्तानीको सीमा निर्धारण अनुसार मात्र त्यस्तो भुक्तानी गर्न पाइनेछ राष्ट्र ब्याङ्कका अधिकारीहरूका भनाईमा बा, यसबाट सबैभन्दा बढी फाइदा नेपाल घुम्न आउने भारतीय पर्यटक भारतमा उपचार गराउन जाने नेपालीहरू तथा भारतमा रहेका नेपाली विद्यार्थीहरूलाई पुग्नेछ भारतमा अहिले धेरै मानिसहरू क्युआर कोड प्रयोग गरेर भुक्तानी गर्न अभ्यस्त भइसकेकाले उनीहरू नेपाल आउँदा पनि त्यस्तै सुविधा प्रयोग गर्न खोज्छन् तर अहिलेसम्म त्यस्तो सुविधा उपलब्ध नहुँदा उनीहरूले नगद वा कार्डका माध्यमबाट भुक्तानी गर्नुपर्ने हुन्छ यद्यपि नयाँ समझदारी अनुसार पूर्ण सम्झौता भएर त्यो कहिलेदेखि लागू हुन्छ र प्रयोगकर्ताले प्रयोग गर्न पाउँछन् भने तय भइसकेको छैन आइतबार आर्थिक मिडिया सञ्चालक संघका पदाधिकारीहरूसँगको भेटमा गवर्नर महाप्रसाद अधिकारीले समझदारी कार्यान्वयनका लागि एउटा कार्यदल बनेको र त्यसले काम गरिरहेको बताउनु भएको थियो नेपालबाट भारतमा र भारतबाट नेपालमा रेमिट्यान्सको ठूलो हिस्सा आदान प्रदान हुने गर्छ विद्युतीय बनाउँदा त्यस्तो रेमिट्यान्स आदान प्रदान हुँदा अहिलेको लागतमा पचास प्रतिशतसम्म लागत कटौती गर्न सकिनेछ नेपालमा एक सय दर माथिका भारू नोट वैध छैनन् त्यसैले गर्दा भारतीय पर्यटकहरूले नेपाल आउँदा ठूलो मात्रामा नोट बोक्नुपर्ने बाध्यतामा थिए नेपालबाट भारतमा उपचार गराउन जानेका लागि र भारतमा अध्ययनरत विद्यार्थीका लागि रकम पठाउन समेत सहज हुनेछ राष्ट्र ब्याङ्कले भारतको केन्द्रीय ब्याङ्कसँग वर्षेनी ठूलो मात्रामा नगद नै किनेर ल्याउने गरेको छ विद्युतीय भुक्तानी सुरु भएपछि त्यसरी नोट नै किनेर ल्याउँदा लाग्ने खर्चदेखि अन्य समस्याको समाधान हुन सक्छ माउन्टेन टेलिभिजन एसडीका लागि विद्या तामाङको रिपोर्ट